संस्था का अध्यक्ष श्री गणेश बस्नेतजी अतिथि को आसन ग्रहण करी का साथ ही शुभ कामना मंतव्य कर हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो साना किसान महिला कृषि सहकारी संस्था वार्षिक साधारण सभा कार्यक्रम संचालक र यस महिला साना किसान कृषि सहकारी संस्थाका व्यवस्थापक ज्यूलाई यस 12 वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका अध्यक्ष यस महिला साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष श्री कल्पना राउत्यो यस कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा कार्यव्यवस्थाका साथ फर्किसक्नुभएका बेलाका नगरपालिकाका नगर प्रमुख श्री अशोक कार्कीज्यू त्यस्तै गरेर विशिष्ट अतिथि बेलाका नगरपालिकाका उपप्रमुख श्री धीरा रायज्यू ड्यासमा आसिन बेलाकामा सञ्चालित विभिन्न सहकारीहरूका सञ्चालक समितिका अध्यक्षज्यू त्यस्तै गरेर कुमारी बैंक शाखा कार्यालय रामपुरबाट प्रतिनिधिको रूपमा उपस्थित हाम्रो विकासजी त्यस्तै गरेर वडा सदस्यज्यूहरू महिला साना किसान कृषि सहकारी संस्था सुन्दरपुरबाट पाल्नु हुने उक्त सहकारीका अध्यक्ष श्री पार्वती बस्नेतज्यू यस सहकारीका सञ्चालक समितिका उपाध्यक्षज्यूहरू सञ्चालकज्यूहरू लेखा समितिका संयोजकज्यू अन्य उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र आजको यस कार्यक्रममा यो संस्थाको 12 वार्षिक साधारण सभा र आगामी 4 वर्षको लागि यस संस्थालाई सञ्चालन गर्नको निम्ति एउटा ऊर्जाशील अनुभवी परिपक्व र इमानदार सञ्चालकहरूलाई छनौट गर्न पाल्नुहुने संस्थाका आदरणीय सम्पूर्ण सेवा सदस्य ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र सहयोगी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र जय सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम म महिला साना किसान कृषि सहकारी संस्था लिमिटेडलाई सञ्चालन गर्नको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने र यो संस्थाको भवन निर्माणको निम्ति जग्गा दिनुहुने आदरणीय दानवीर दाता समाजसेवी स्वर्गीय खड्गबहादुर सापकोटा ज्यूलाई स्मरण गर्न चाहन्छु र उहाँको सम्पूर्ण परिवारलाई यहीँदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो संस्थाको सञ्चालक समितिको अध्यक्ष रहँदै गर्दा हाम्रो आदरणीय भाउजू कमला देवी सुवेदीले अत्यन्तै असामयिक निधन बेहोर्नु पर्यो र यो संस्थाले एउटा कार्य अवधिमा रहँदै गर्दाखेरि अध्यक्ष गुमाउनु पर्यो। म कमला देवी भाउजूलाई पनि यस वार्षिक 12 वार्षिक साधारण सभामा सम्झिन चाहन्छु र उहाँको चिर शान्तिको कामना गर्दछु र शोकाकुल परिवारप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु। र 12 वार्षिक साधारण सभा तथा अधिवेशन सभाको सर्वप्रथम म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी 4 वर्षको लागि यो संस्थाले एउटा अनुभवी ऊर्जाशील र इमानदार सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति आजकै दिनमा तपाईँहरू माझबाट चयन गर्दै हुनुहुन्छ। म चयन गर्नुहुने सेवा सदस्यज्यूहरू र चयन हुने समितिलाई समेत अग्रिम कार्यकालको शुभकामना र हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूका माझमा अध्यक्षज्यू र लेखा सुपरिवेक्षण समितिको सदस्यज्यूले वर्ष दिनभरिको
वार्षिक प्रगति प्रतिवेदन र लेखा प्रतिवेदन यहाँहरुका बीचमा प्रस्तुत गरिसक्नु भएको छ। यो प्रतिवेदनहरु प्रस्तुत हुँदै गर्दा संस्थामा कति शेयर छ, कति बचत छ, संस्थाले यो आर्थिक वर्ष 2079-80 मा कति आमदानी गर्यो र आगामी दिनहरुमा यो संस्थाले कस्ता खालका कार्यक्रमहरु अगाडि बढाउँदै छ भन्ने सम्मका कुराहरु तपाईहरु माझमा प्रस्तुत भइसकेको छ। मलाई अत्यन्तै खुशी लागेको छ। 1043 जना बेलाकाका आमा दिदीबहिनीहरुलाई संस्थामा आर्थिक समृद्धिको लागि संस्थामा आबद्ध गराएर बचत गर्ने बानीको विकास गराउँदै महिलाले पनि आर्थिक समृद्धिको पाटोमा हामी पनि पैसा कमाउन सक्छौं, हामी पनि आत्मनिर्भर बन्न सक्छौं र समाज रूपान्तरणको दिशामा महिलाहरूले पनि नेतृत्व गर्न सक्छन् भने ज्वलन्त उदाहरण साना किसान महिला कृषि सहकारी संस्थाले दिएको छ। यसप्रति म तपाईहरू माझ गौरवान्वित हुन चाहन्छु। संस्था अत्यन्तै मजबुत स्थितिमा रहेको कुरा यो संस्थाले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनहरूले दर्शाएको छ। संस्थामा 1,12,400,000 को सेयर यो संस्थाको अत्यन्तै मजबुत पुँजी हो। त्यस्तै गरेर तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, संस्थाको अर्को मुटु भनेको यो संस्थामा रहेको जगेडा कोष हो। संस्थाको बचत, संस्थामा रहेको सेयर, संस्थाको दायित्व त्यो संस्थाले जुनै बेला पनि फिर्ता गर्नुपर्छ। तर संस्थामा रहेका कोषहरू संस्थाको स्थिर पुँजी हो, स्थायी पुँजी हो। त्यो स्थायी पुँजीको रूपमा यो सहकारीले ₹2,63,08,243.84 जगेडा कोषमा व्यवस्थापन गरिसकेको कारणले यो संस्थाको आयु, यो संस्थाको दीर्घजीवी लामो समयसम्म चल्न सक्छ भन्ने कुरा यो प्रतिवेदनले देखाएको छ। त्यस्तै गरेर यो वर्ष 68,23,49.17 खुद मुनाफा भनेको संस्थाको शेयर सदस्यहरू सबैलाई बचतको ब्याज दिएर हाम्रो प्रशासनिक कामहरू सबैमा खर्च गरेर हाम्रो सरकारलाई हामीले सहकारीहरूले ट्याक्स तिर्नुपर्छ। यो नगरपालिकामा सञ्चालित सहकारीहरूले 5% ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स 3 लाख बराबरीको ट्याक्स तिरेको छ। त्यो ट्याक्स तिरेर खुद मुनाफा 68,23,49.17 गरेको छ। यो कारणले पनि यो संस्था सकारात्मक दिशाबाट अगाडि बढिरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले म यस संस्थाका सञ्चालक अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई दोस्रो दर्जाको नागरिक भनिन्छ। महिलाले केही गर्न सक्दैनन्, महिलामा हिम्मत र साहस हुँदैन भन्ने हाम्रो सांस्कृतिक परम्परा छ। त्यो कुरालाई चिर्नुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि हामीले आवाजहरू बुलन्द गऱ्यौँ। आज त्यही आवाजहरूलाई शिरोधार्य गर्दै महिलाहरूमा हिम्मत मात्रै होइन, महिलाहरूमा गर्न सक्ने आँट, जोस, जागर र इमान्दारिता पनि हुन्छ भन्ने कुरा साना किसान महिला कृषि सहकारी संस्थाले देखाएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी कहिले पनि परनिर्भर नबनौँ। श्रीमानले कमाएर पैसा ल्याएर दिनुहुन्छ र मलाई मन परेको चिज किनौँला, ससुर बुवाले किनेर ल्याएर दिनुहुन्छ साडी अनि म लगाउँला भनेर तपाईँहरूले आश गरेर बस्नुभयो भने तपाईँहरूको जिन्दगी जहिले पनि परनिर्भर र आशामुखी हुन्छ। तर तपाईँहरूले म पनि कमाउन सक्छु, म पनि गर्न सक्छु र मेरो परिवार जसरी श्रीमानले, ससुर बुवाले र पुरुषले पालेको छ, म महिलाले पनि पाल्न सक्छु भन्ने हिम्मत तपाईँहरूमा छ र तपाईँहरूमा त्यो भयो भने कहिले पनि तपाईँहरू आशमा बस्नु पर्दैन र तपाईँहरू दासत्व स्वीकार्नु पर्दैन। यो कुरालाई मध्यनजर गरेर अब तपाईँहरू आर्थिक
आर्थिक समृद्धि को बाटो में तब अगड़ी बढ़ु पर्च हमी जबसम महिला एवटा घर में खुशी होदन जबसम महिला घर में हाँसी खुशी राख् सकिदन तो घर में कहीं लक्ष्मी को बास हो जबसम महिला खुशी हुन्छिन् जहाँ जुन परिवार में महिला ने परिवार सुख का साथ व्यवस्थित गरेर चलाउनु भएको हुन्छ त्यो घर जहिले पनि बत्ती बाल्नु पर्दैन त्यहाँ जहिले पनि उज्यालो हुन्छ। यो कुरालाई मनन गरेर हामीले भनेका छौ म पनि एउटा सहकारी को अध्यक्ष छु हरेक ठाउँमा हामीले भनेका छौ कि अब महिला चाहिँ आर्थिक समृद्धि को रूप में अगाडि बढ्नु पर्छ महिला आत्मनिर्भर हुनुपर्छ महिला उद्यमी हुनुपर्छ महिलाले गरेका सबै कामहरू इमानदारीताका साथ लगनशीलका साथ गर्न सक्छन् भन्ने उदाहरण हामीले प्रस्तुत गर्नुपर्छ र त्यो ढंगबाट महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँहरूका माझमा म राख्न चाहन्छु। र हामीलाई एउटा कुरा छ बचत कसरी गर्ने म त कमाउँदिन श्रीमानले ल्याएर दिएको पैसाले मैले परिवार चलाइरहेको छु भन्ने एक खालको हाम्रो मानसिकता छ। बचत अघि उपमेयर ज्यूले भनेर गइसक्नु भएको छ त्यो कुरालाई मैले जोड्न चाहिन त्यही सिद्धान्तलाई अवलम्बन गरेर हामीले गर्ने खर्चलाई कटौती गरेर बचत गर्ने हो हामीले गरिरहेको खर्चलाई कटौती गरेर भनेको खर्च कम गरेर बचत गर्ने हो। तपाईं हामीलाई महिनामा 1000 रुपैयाँ मोबाइलमा रिचार्ज गर्ने पैसा चाहिँ आउँछ अनि सहकारीहरूले महिनामा 100 रुपैयाँ मात्रै बचत गर्नुस् है भन्यो भने चाहिँ मसँग पैसा छैन भन्ने खालको हाम्रो बानी छ। 1000 रुपैयाँ मोबाइलमा हाल्ने पैसाले 100 रुपैयाँ यहाँ हालिदिनुहोस् न मात्रै सहकारीहरूले के भनेका छन् भने महिनामा 100 रुपैयाँ मात्रै बचत गर्नुहोस् नियमित रूपमा गर्नुहोस् त्यो 100 ले बचत गर्दै गयो भने 50 वर्षसम्म तपाईँले बचत गर्नुभयो भने 60,000 हुन्छ तर 50 वर्ष पछाडि त्यो पैसा तपाईँले फिर्ता लिन चाहनुभयो भने 30,00,000 रुपियाँ सहकारीहरूले दिन्छ तपाईँलाई। यो कुरालाई मध्यनजर गरेर हामीले बचतलाई बचत गर्नेको बानीको विकास गरौँ र अहिले सहकारीहरू डुब्दैछन् सहकारीहरू भाग्दैछन् सहकारीहरूमा समस्या छन् भन्ने कुराहरू देशव्यापी रूपमा एक दुईजना व्यक्तिहरूले हल्ला फिजाएका छन्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु यो देशमा 32,000 भन्दा बढी सहकारीहरू छन् सहरमा सञ्चालित भएका 1-2 वटा सहकारीहरूले गर्दाखेरि हामी जस्ता गाउँमा इमानदार ढङ्गले सञ्चालन गरेका सहकारीहरूप्रति प्रश्न उठान गरिँदैछ र तपाईँहरूलाई थाहा अर्को कुरा पनि जानकारी गराउन चाहन्छु सहकारीले जिडिपी अब यहाँ ब्याङ्कको साथीहरू पनि आउनु भएको छ नेपालको कुल गार्हस्थ्य उत्पादनमा लगभग 8% योगदान गरेको छ 8 खर्बभन्दा बढी सहकारीहरूले बचत गरेका छन् र ऋण लगानी गरेका छन् 1,00,000 भन्दा बढी प्रत्यक्ष रोजगार व्यवस्थापन गरेका छन् भने 20,00,000 भन्दा बढी अप्रत्यक्ष रूपमा रोजगारहरू व्यवस्थापन गरेका छन्। त्यसैले म 1-2 जना केही मान्छेहरूले ऋण तिर्नु पर्दैन ऋण लिनु हुँदैन सहकारीहरू दुख्दैछन् भन्ने हल्लाको पछाडि नलाइकन हामीले हाम्रा सहकारीहरू हामीले जन्माएका हौँ र यो सहकारीको मालिक तपाईँहरू हो तपाईँ मालिक हुने सहकारीहरू कहिले पनि डुब्दैनन् तपाईँले यो सहकारीमा जसरी आज अब 4 वर्षको कार्यकालको लागि सञ्चालक समितिहरू तपाईँहरूको माझबाट चुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले बारम्बार खबरदारी गर्नुपर्छ तपाईँहरूले निगरानी गर्नुपर्छ कि हामीले गरेको बचत हामीले लगानी गरेका पैसाहरू सुरक्षित छन् कि छैनन् भन्ने त्यो तपाईँहरूको दायित्व हो र जबसम्म सञ्चालक समितिका पदाधिकारीहरू सञ्चालकहरू इमान्दार हुन्छन् जबसम्म कर्मचारीहरूले बेमान गर्दैनन् तबसम्म कहिले पनि सहकारीहरू डुब्दैनन्। त्यसैले तपाईँहरू निर्दुक्क भएर सहकारी अभियानमा अगाडि बढ्नुहोस् आगामी दिनमा बेलाका नगरपालिकामा अहिले सञ्चालित लगभग अघि मेयर उपमेयर ज्यूहरूले भन्नुहुन्थ्यो होला भन्ने मलाई आश लागेको थियो उहाँहरूले अलिक रेकर्ड चाहिँ तलमाथि भन्नुहुन्छ कहिले 54 वटा भन्नुहुन्छ कहिले 46 वटा भन्नुहुन्छ उहाँहरूसँग पनि सहकारी कतिवटा छन् भन्ने त्यो सङ्ख्या चाहिँ यकिन छैन फेरि उहाँहरू नहुँदाखेरि आलोचना गर्यो भन्ने यो सुन्नुभयो भने रिसाउनु होला विभिन्न कार्यक्रमहरू उहाँहरूको सङ्ख्या चाहिँ तलमाथि हुन्छ उहाँहरू जस्तो मान्छेले फ्याक्ट सङ्ख्या बोल्नुपर्छ लगभग 46 वटा जति सहकारी सञ्चालित छन् त्यसमा हामी म
चाहिँ बेलाका नगरपालिका भोरीको सहकारीको सञ्जालको अध्यक्ष पनि हो। हाम्रो कल्पना राउत यो संस्थाको अध्यक्ष चाहिँ त्यसको सदस्य पनि हुनुहुन्छ र हामीले त्यसमा रेकर्ड लिए अनुसार 46 वटा जति सहकारीहरू बेलाकामा सञ्चालित छन् र लगभग 23 देखि 25 वटा मात्रै सहकारीहरू नियमित रूपमा सञ्चालित छन्। हामीले बेलाका नगरपालिकालाई बारम्बार रूपमा भनेका छौँ कि सञ्चाल सहकारीहरूलाई सञ्चालन गर्नको निम्ति ठोस नीति र कार्यक्रमहरू तपाईँहरूले दिनुपर्छ र लगभग बेलाका नगरपालिकाका 30,000 जनसङ्ख्या यो सहकारीमा आबद्ध छ। यदि सबै सहकारीहरू मिल्ने हो भने ती सहकारीका सिएम सदस्यहरू मात्रै मिल्ने हो भने पनि यहाँ राजनीतिक दलले चुनाव जित्न सक्दैन, त्यो स्थिति छ बेलाकामा। र पनि आज सहकारीलाई हेर्ने दृष्टिकोण सहकारीहरूलाई नियामक निकाय भनेको अहिलेको बेलाका नगर सरकार हो, उसले गर्ने व्यवहार अलिक पृथल खालको छ। यत्रो साधारण सभा छ, 1043 जना सिएम सदस्यहरू हुनुहुन्छ, यहाँको प्रतिवेदन पनि सुन्नु छैन, यहाँका कार्यक्रमहरू पनि बुझ्नु छैन, हतार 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 5-6 कार्यक्रम छन् भनेर आफ्ना कुरा राख्नुहुन्छ र निस्केर हिँडिदिनुहुन्छ। मेरो उपमेयर चाला यसो अब यो खालको परिस्थितिबाट सहकारीहरू विमुख भएर सञ्चालन हुनुहुँदैन भन्ने कुरा हामीले आवाज उठाएका छौँ र हामीले यो संस्थाका अध्यक्ष यो संस्थाको म्यानेजर ज्यूसहित हाम्रा सबै सहकारी यो बेलाका नगरपालिकामा सञ्चालित सहकारीहरूले एउटा ज्ञापन पत्र बुझायौँ र अस्तिको आर्थिक वर्षको बजेटमा सहकारीहरूलाई नियमन गर्ने निकाय बेलाका नगरपालिकाले त्यो लिनै नपाइने शुल्क 15,000 लिने भनेर पारित गरेको थियो। हामीले यो लिन पाउँदैनौ, कुन नीति र कुन एनमा बसेर तिमीले लियौ भनिसके पछाडि त्यो पैसा घटाएर फेरि 2,000 झारेको कुरा, यस्ता खालका कुराहरू पनि छन्। र सहकारीलाई चलाउनको निम्ति तपाईँ हामी जागरुक रहौँ, आगामी दिनमा बेलाका नगरपालिकामा सहकारीको क्षेत्रबाट पनि बेलाका नगरपालिकाको आर्थिक समृद्धिको पाटोमा बेलाका नगरपालिकामा भएका बेरोजगारहरूको समस्या समाधान गर्नको निम्ति उत्तम विकासको निम्ति र अन्य विविध कामहरूको निम्ति पनि सहकारीहरूले ठुलो पैसा परिचालन गरेको छ। मलाई लाग्छ सहकारीहरूले लगभग 1 अर्बभन्दा बढी पैसा यो बेलाका नगरपालिकामा लगानी गरेको छ। हाम्रो सहयोगीले हामीले लगभग 28-30 करोड लगानी गरेका छौँ, यो संस्थाले पनि 7 करोड ऋण लगानी गरेर असुलेको भन्ने कुरा प्रतिवेदनबाट पायौँ र अरू सहकारीहरूको समेत जोड्ने हो भने लगभग 1 अर्ब ऋण हामीले लगानी गरेका छौँ। त्यो बेलाका नगरपालिकाको 5 वर्षको बजेट हो। त्यसैले म तपाईँहरूलाई सहकारीमा इमान्दारिताका साथ लाग्नुहोस्, सहकारीको भविष्य अत्यन्तै राम्रो छ र यो सहकारीबाट ऋण लगेर आफ्नो उद्यमलाई अझ राम्रो बनाएर अझ आर्थिक समृद्धिको पाटोमा लाग्नको निम्ति हार्दिक अनुरोध गर्दै यहाँ पुरस्कृत पनि हुँदै हुनुहुन्छ, धेरै व्यक्तित्वहरू पुरस्कृत हुँदै हुनुहुन्छ, म तपाईँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सहकारीको 12औं वार्षिक साधारण सभा र अधिवेशन सफलताका साथ भव्य र सभ्य ढङ्गबाट समापन रहोस् यही शुभकामना व्यक्त गर्दै आगामी आउने टिमलाई आजैका मिति